यो तिहार सिहार भाइ टिका भाइ दुज यो हामी अग्रम बक्रमको पछि लाग्ने होइन, हामी लाग्ने के बलियानको पर्वको पछि लाग्ने। बलियान पर्वको मतलब बलियान चाडको मतलब के हो? यसले हामीले के भन्छ भन्दाखेरि त्यो यसले चाहिँ जो हिन्दू धर्म मान्दैन, जो वर्णाश्रम व्यवस्था मान्दैन, ऊ चाहिँ के हो? इन्डिजिनस पिपुल हो भनेर छ। भोलि चलाउने देश चलाउने चाहिँ हामी नै हो, हामीले नै चलाउने हो। के हो त बलिहान पर्व मनाउने र जयमङ्गल अभियान खेल्नुको मकसद के हो त भन्दाखेरि हिजोको हाम्रो घले राजा को भनेर चिनाउन हो, श्रीपति गुरुङ को भनेर चिनाउन हो, गजे घले भने को भनेर चिनाउन हो, रन्जु लामा को भनेर चिना बन्जु लामा भने को चिनाउन हो, रामप्रसाद राई को चिनाउन, धर्म भक्त भन्दै को उसलाई चिनाउनको लागि हामी सूचना दिनको लागि जाने हो, घर घरमा हामी सूचना बाँड्न जाने। जो तपाईँ हिन्दू जन्मसिद्ध तपाईँ कुनै हालतमा तपाईँ हिन्दू होइन, तपाईँ अहिन्दू हो। मिस्टर गुरुङ इज सोल्जर, मिस्टर शर्मा इज डक्टर भनेर पढाएपछि त शर्मा जन्मिँदै ऊ डक्टर बन्न तर्फर हुन्छ। अनि चाहिँ हाम्रा मङ्गोलहरू चाहिँ के हुन्छ? जन्मिँदै लाउरे बन्न तयार हुन्छ, सोल्जर है, डगोर्न थाल्छ। यहाँ चाहिँ दलित समुदायका मान्छेहरू चाहिँ कुकुरमा कुकुरलाई चाहिँ मारे जस्तो मारिरहेको छ। आवाज विहीनहरूको आवाज सब्सक्राइब। ब्राह्मण देव भव, बाहुन भनेको पूजनीय हुन्छ, बाहुन भनेको ठुलो हुन्छ, बाहुन भनेको चाहिँ पुज्न लायक हो, त्यो चाहिँ पण्डित हो है, यो सबै के हो? भ्रम। अब यो भ्रमको पछि हामी लागेर बाजे नमस्कार भन्ने होइन, बाजे हुनको लागि त्यसको योग्यता के त? हाम्रो पारिवारिक सदस्यभित्र बाजे हुनको लागि कम्तीमा पनि 3 पुस्ताको कुरा आयो, तर बाहुन नजन्मिँदै बाजे हुन्छ। अब के हो त भन्दाखेरि तपाईँ हाम्रो दिमागले आज के सोच्यो त भन्दाखेरि ऊ बाजे हो भने सोच्यो, अब हामीले त्यो सोच्नु बेकार रहेछ। एक दुई पुस्ता पछि त हामी पनि बाजे हुने रहेछ भन्ने त सोच्नु पर्यो नि त। यसको मतलब मैले भन्नु खोजेको के भने हामीले चाहिँ मुख्य कुरा मूल मुद्दाहरू चाहिँ हामीले बुझ्न जरुरी छ। पहिलो कुरा के हो भने तिनवटा स भन्छ क्या, तिनवटा स। आज यो मुलुक चलायमान हुन्छ भने त्यो तिनवटा सले हो, तर त्यो तिनवटा स कहाँबाट चाहिँ परिचालित छ भन्दाखेरि बाहुनवादीबाट चलायमान छ, ब्राह्मणवादी चाहिँ मनुवादी नीतिबाट चलायमान छ। त्यो तिनवटा स के हो त? सत्ता, शक्ति र स्रोत। अब सत्ता कसको हातमा छ? कसको हातमा छ? बाहुनको हातमा छ। शक्ति कसको हातमा छ? बाहुनको हातमा छ। स्रोत कसको हातमा छ? कसको कब्जामा छ? बाहुनको हातमा छ, कब्जामा छ। अब त्यो चिज हामीले लिनको लागि अब त्यसलाई चाहिँ त्यसको पछि परेर ल हजुर मेरो त दिनु पर्यो हो भागबण्ड अंश अंश चाहियो भनेर चाहिँ त्योसँग मागेर त हुँदैन, त्यसको वीरता त होइन नि। हिजो हाम्रै पूर्वजहरूले दिएको वीरता लिएर चाहिँ अथवा पाउ मोलेर भए पनि वीरता लिएर चाहिँ घुसपेट भएर चाहिँ आज उनीहरू चाहिँ सत्ताका मालिक स्वामी भएका छन्, तर हाम्रो किपट त लुटिदियो नि त होइन। भनेपछि कसको हातमा छ? उसकै हातमा छ, सारा चिज उसको हातमा छ। अनि अर्को कुरा के हो हामीले भुल्दै नहुने कुरा, अब मैले तिनवटा सको कुरा गरेँ, तिनवटा सके रहेछ, सत्ता शक्ति र स्रोत। स्रोत भने के हो भन्दाखेरि जो राज्यबाट राज्यका चाहिँ आर्थिक स्रोतको कुरा हुन्छ र अब चाहिँ धार्मिकको कुरा हुन्छ, त्यहाँभित्रको चाहिँ विभिन्न चाहिँ स्रोत साधनको कुरा हुन्छ, ती चिजहरू कसको हातमा छ? उसको हातमा छ होइन। त्यसो भए अब त्यो चिजहरू हामीले पनि त चाहियो, हामीलाई पनि चाहियो होइन। अनि अर्को तिनवटा क होइन, तिनवटा के क भने के हो छ भन् के हो चाहिँ के चाहिँ हो भन्दाखेरि तिनवटा क भनेको चाहिँ पहिलो कुरो यो देशको शासक, आज यो देशको शासक को छ? बाहुन छ शासक है, पहिलो क। दोस्रो क के हो? प्रशासक। यो देशलाई कसले चलाउँछ? प्रशासकले।
अनि यो देशमा शिक्षा कसले बाँड्छ? शिक्षकले हैन? तिनो त कभ नि त के भने मैले? शासक, प्रशासक, शिक्षक। अ अब जो कि त्यसको हातमा छ हैन, शासक पनि उही छ, प्रशासक पनि उही छ र शिक्षक पनि उही छ, अनि हामीले पढाउँछ के त? गोबरलाई चाहिँ यो भात हो भन्छ हैन, भातलाई चाहिँ गोबर हो भन्छ। हामीले हिजो हाम्रो के रे चाहिँ हामीलाई कसरी पढायो त भन्दाखेरि, हिजो अहिले पनि कतिपय ठाउँमा पाठ्यक्रममा भेटिन्छन् ज्ञानी ज्ञान भनेको चाहिँ ज्ञानी ज्ञान भन्छ, अनि चाहिँ त्यहाँ चाहिँ एउटा बाहुनको तस्बिर राखिदिन्छ टुपी ठाडो पारेको ज्ञानी ज्ञान। एउटा बच्चा बालक बच्चाको दिमागमा के पर्छ? ज्ञानी भनेको त टुप्पी पाल्ने मान्छे मात्र हुँदो रहेछ, किनभने त्यो उसले बनाएको जुन एउटा फर्मुला छ त्यो फर्मुलाले चाहिँ के गर्छ त भन्दाखेरि त्यो शिक्षाले चाहिँ जहिले पनि हामीले डोमिनेसन गरिरहेको छ, सत्ताले हामीलाई डोमिनेसन गरेको छ अथवा दमन गरेको छ, प्रशासकले पनि हामीलाई दमन गरेको छ र हामीलाई चाहिँ शिक्षक के अरे शिक्षकहरूले पनि के छ नि गलत शिक्षा दिएको छ। अनि गलत शिक्षा पाएपछि त्यसको विकल्प के हुन्छ? गलत हुन्छ। गलत मात्र होइन, हामीलाई चाहिँ विदेशमा लखेट्छ। मिस्टर गुरुङ इज अ सोल्जर, मिस्टर शर्मा इज डक्टर भनेर चाहिँ पढाएपछि त शर्मा जन्मिँदै ऊ डक्टर बन्न तर्खर हुन्छ, अनि चाहिँ हाम्रा मङ्गोलहरू चाहिँ के हुन्छ? जन्मिँदै लाउरे बन्न तयार हुन्छ, सोल्जर है दगुर्न थाल्छ। अनि फरक कहाँ पर्यो त भन्दाखेरि हामीलाई चाहिँ सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा हामीलाई कहाँ पर्यो? इम्प्याक्ट पर्यो, हामी पछाडि पर्यो। अनि अघि मैले भने नि तिनवटा सहको कुरा मध्येमा स्रोत स्रोतमा स्रोत कसको हातमा भयो त? उसको हातमा छ। अनि त्यो भएपछि के हुन्छ? हामी पछाडि हुन्छ। अब हामीले बुझ्नु पर्यो तिनवटा क र तिनवटा सहको कुरा अर्थ बुझ्नु पर्यो होइन, अनि त्यति मात्र होइन म तपाईँहरूलाई बताउँछु। अब फेरि तिनवटा चिज छ यहाँ जो गोपाल गुरुङको दर्शन र मूल्य मान्यतामा तिनवटा चिज छ, त्यो चाहिँ के हो भन्दाखेरि निम भन्छ क्या। निम भनेको तपाईँलाई थाहा छ, निम भनेको जडीबुटी हो, औषधि हो, जो खाएपछि तपाईँ हामीलाई चाहिँ टाउको दुखिया छ भने टाउको दुखाइ निको हुन्छ। निम पत्ता पनि भन्छ नि, चिराइतो भन्छ नि, कस्तो हुन्छ? तितो हुन्छ, हो कि होइन? निम भनेको नि तितै हुन्छ, अनि त्यही औषधि भन्छ नि, त्यही जडीबुटीबाट कताबाट बनाएर बनाएको चाहिँ औषधिलाई चाहिँ निम्स भन्छ नि, तपाईँले खानुहुन्छ नि, डक्टरले चाहिँ टाउको दुख्यो डक्टर साहब चाहिँ औषधि दिनुहोस् न भनेर निम्स दिन्छ नि। निम निम भनेको चाहिँ के हो भन्दाखेरि अहिन्दु मूलवासी मङ्गोललाई चाहिँ अङ्ग्रेजीमा नन हिन्दु इन्डिजिनस मङ्गोल भन्छ होइन। निम यो चाहिँ के हो भन्दाखेरि अहिन्दु मूलवासी मङ्गोलहरू एक हुनु पर्यो, यो भनेको के हो भने सत्य कुरा हो, यो भनेको हाम्रो औषधि हो। र गोपाल गुरुङले के भन्नुभयो? मैले भने नि तिनवटा अघि नै मैले भने तिनवटा सको कुरा गरेँ, तिनवटा कको कुरा गरेँ होइन। अब यो अहिन्दु मूलवासी मङ्गोल भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अहिन्दु भनेको के हो? सर्टकटमा बुझौँ, अहिन्दु भन्नाले तपाईँले बुझ्नुहोस् है, अहिन्दु भन्नाले जो तपाईँ हिन्दू होइन, जन्मसिद्ध तपाईँ कुनै हालतमा तपाईँ हिन्दू होइन, तपाईँ अहिन्दु हो। अर्को कुरा, नेपालको मूलवासीहरूको अधिकार सम्बन्धीका घोषणा पत्रहरू चाहिँ संसारभरि छन्, के अरे चाहिँ विश्वको चाहिँ मूलवासी सम्बन्धीको अधिकार पत्रको चाहिँ जो घोषणा पत्र, त्यो घोषणा पत्र र नेपालको चाहिँ यहाँका मूलवासीहरूको विषयमै पनि यहाँ गलत अर्थ आएर चाहिँ अर्थ लगाएर यहाँ पढाइयो, अलग कुरा भयो, एन बन्यो हामीले चाहिँ त्यो एनमा चाहिँ बाँध्यो अलग कुरा भयो। तर के भने जो नेपालको मूलवासीहरू भनेको चाहिँ के हो? नेपालका मूलवासीहरू भनेको चाहिँ हिन्दू होइनन्, किनभने ल गलतै भए पनि त्यो एनले हामीले के भन्छ भन्दाखेरि त्यो एनले चाहिँ जो हिन्दू धर्म मान्दैन, जो वर्णाश्रम व्यवस्था मान्दैन, ऊ चाहिँ के हो? इन्डिजिनस पिपुल हो भनेर छ, बुझ्नुभयो नि?
भनिसकेपछि हामी त मूलवासी रहेछ र मूलवासीहरु भनेको हिन्दू होइन रहेछन् भनेपछि हामी अहिन्दूहरु एक हौ भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि सारा यहाँका जति पनि हामी अहिन्दू छौं जो हिन्दू मान्दैनौ र हिन्दू थिएनौ विगतमा हिन्दू भन्ने कुनै धर्मशास्त्र पनि छैन कुनै धर्मशास्त्रमा हिन्दू भन्ने छैन अहिलेको चाहिँ केही परिमार्जित परिमार्जन गरेर ल्याएको धर्मशास्त्रहरुको एउटा चाहिँ हित हुने यहाँ समग्र नेपालीको हित हुने चाहिँ सिस्टम ल्याउनु पर्यो त्यो व्यवस्था खडा गर्नु पर्यो त्यो व्यवस्था अन्तिम हाम्रो निर्णय लडाई भनेकै के हो त भन्दाखेरि व्यवस्थाको परिवर्तन मैले भने नि व्यवस्था परिवर्तन भन्नाले मैले अघि तपाईँहरूले सुझाउँदै थिएँ तिनवटाको कुरा त्यही नै हो त्यो चिजलाई हामीले परिवर्तन गर्नको लागि पोलिटिकल पावर चाहिन्छ त्यसो भएकोले पोलिटिकल पावर अथवा त्यो राजनैतिक शक्ति लिनको लागि हामी के गर्नु पर्यो त हामी त एकजुट हुनु पर्यो हामी सबै एक सहायक चाहिँ तयार हुनु पर्यो हामी तयार हुनु पर्यो हामी सबै युवाहरू चाहिँ भोलि चलाउने देश चलाउने चाहिँ हामी नै हो हामीले नै चलाउने हो अरूले आएर चलाइदिन्छ भन्ने होइन तपाईँ हामी तयारी हुनु त्यसको लागि हामी प्रशिक्षित हुनु पर्यो अध्ययनशील हुनु पर्यो होइन हामीले चाहिँ चासो लिनु पर्यो राजनीति के हो राजनीति भनेको त मूल मन्त्र रहेछ नि त त्यो मन्त्र चाहिँ के गर्यो राजनीति भनेको फोहोरी खेल हो यस्तो राजनीति गरेर हुन्छ समय बर्बाद हुन्छ भने तर त्यही राजनीति गरेर उसले हाम्रो चाहिँ सारा चिज लुटेको चाहिँ हामीले पत्तो पाएनौँ नि त पाउनु पर्छ त्यसो भएकोले अब जति तपाईँ हामी कराए पनि उफ्रिए पनि मूल चाबी भनेको राजनीति हो भनेर गोपाल गुरुङले भन्नुभएको छ डाक्टर गोपाल र गोपाल गुरुङ जस्तो हामी नबने तापनि उहाँको पथ उहाँको मार्गदर्शनमा हामी हिँड्न जरुरी छ जसरी गोपाल गुरुङ अटल हुनुहुन्थ्यो तपाईँहरूले अब भोलि चुनाव आउँछ चुनावमा लो भनेर चाहिँ अलिअलि पैसा देखायो भनेर चाहिँ त्यो पैसा देखेपछि महादेवको नि तिन नेत्र भनेर चाहिँ यहाँ बाहुनहरूले बनाएको छ उखान फेरि त्यस्तो हुनु भएन हाम्रो नेत्र जल्नु हुँदैन त्यस्तो पैसा भनेको नि तपाईँले भोलि राम्रो काम गर्नुहोस् इतिहासले सम्झिने काम गर्नुहोस् इतिहासले गर्व गर्ने काम गर्नुहोस् न जसरी गोपाल गुरुङलाई हो कति मान्छे यहाँ मर्छन् जान्छन् तर आज गोपाल गुरुङको रात दिन होइन दिन दुई गुणा रात चौगुणा भएर चाहिँ किन अगाडि बढ्दैछ त उहाँको विचार किन भाइरल हुँदैछ भन्दाखेरि गोपाल गुरुङले असल विचारको रूप थालनी गर्नुभएको थियो असल विचारको असल काम गर्न थाल्नु भएको थियो त्यसो भएकोले तर यो भिडमा त गोपाल गुरुङ भन्दा पनि धेरै धेरै यहाँ चाहिँ मन्त्री पड्काउने मान्छे विभिन्न पद खाने मान्छे छ नि त तर ती मान्छेहरू त आज सुनसान छ नि त त्यसो भएकोले राम्रो काम गर्यो भने थोरै काम गर्यो राम्रो काम गर्यो भने के हुन्छ नि सबैले साबासी दिन्छ तपाईँले हजारवटा काम गर्नुहुन्छ एउटा गलत काम गर्नु भने तपाईँ एउटै गलत कामले सिटिनुहुन्छ हो कि होइन त्यसो भएकोले हामीले गलत काम गर्नु हुँदैन भ्रष्टाचारी हुनु हुँदैन होइन आफ्नो छेउमा लुम्रे झुम्रे छ भए पनि इच्छि भनेर चाहिँ त्यो पछाडि हट्नु भएन त्यो किन त्यस्तो बाध्य भयो भने त सोच्ने क्षमता त अघि मैले भने हामीले उपहार त दिएको छ चाहे त्यो प्रकृति होस् चाहे भगवान्ले होस् होइन ईश्वरले होस् दिएको छ सोच्न सक्छ आज हेर्नुहोस् हाम्रो यहाँ चाहिँ दलित समुदायका मान्छेहरू चाहिँ कुकुरमा कुकुरलाई चाहिँ मारे जस्तो मारिरहेको छ पशुलाई चाहिँ नालीमा चाहिँ के अरे चाहिँ जोतिरहेको नालीमा जोतिरहेको जस्तो त्यसलाई वास्तै नगरिकन चुप लागेर बसिरहेको छ उनीहरूको ठुला ठुला यत्रा यत्रा चाहिँ हाम्रो चाहिँ अनुहारभन्दा ठुलो चाहिँ मिडियाको जुन क्यामराहरू छन् ती क्यामराहरू हाम्रो अनुहारमा खिच्दैन त्यो हाम्रो अनुहारमा पर्दैन त्यो उत्पीडितहरूको त्यो दलित मर्यो भनेर त्यो छोडिदिन्छ देख्नुभयो नि हिजो तामाङको छोरो मर्यो चेपाङको छोरोलाई चाहिँ मार्यो बन्दुकको कुन्दाले हिर्काएर मार्यो देख्नुभयो हामीले सुन्यौँ सुनियो सक्यौँ तर हामी स्वाभिमानी हुनु पर्यो अब स्वाभिमानको आन्दोलन गर्न जरुरी छ र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको अन्तिम मकसद भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ अब विशाल जनआन्दोलन निर्माण गर्नु विशाल जनआन्दोलनको मकसद के हो भन्दाखेरि यो देशमा चाहिँ जो ब्रह्माण्डवाद छ
हिन्दूवाद छ त्यो जरैबाट उखेल्नको लागि र यहाँको जुन ब्राह्मणिकल सोसियल अर्डर अथवा वामवादी सामाजिक व्यवस्थामा आधारित जो व्यवस्था छ त्यसलाई खारेज गरेर अब यहाँ चाहिँ समाजवादी मंगल समाजवादी व्यवस्था निर्माण गर्नु अब त्यसको लागि हामी अगाडि बढ्ने हो हैन र त्यसको लागि पहिलो कुरा त जागरणको आवश्यकता छ त्योभन्दा अगाडि चाहिँ संगठनको आवश्यकता छ संगठन भनेको मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ हो र ड्यास डाक्टर गोपाल मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङमा चाहिँ संगठित हुनु पर्यो संगठित भएर चाहिँ मात्र भएन हामी क्याडरमा आधारित हुनु पर्यो हामी सशक्त हुनु पर्यो क्षमतावान हुनु पर्यो बुद्धिमानी हुनु पर्यो ऊ झगडा गर्न आयो भने झगडा गर्न जाने चाहिँ हुनु भएन तर के भने उसको दिमागले जुन उसले मुक्का बजार आउँछ भने हामीले चाहिँ विचारले त्यसलाई बजार्ने हो कि त्यस्तो हामी तिखर बन्नु पर्यो होइन त्यो बनाउनको लागि नै गोपाल गुरुङले चाहिँ आफ्नो सारा जीवन त्याग गर्नु है त्यसो भएकोले अब गोपाल गुरुङको हामी मार्गमा लाग्नु हो यहाँ अरूले के भन्छ त्यसको पछि हामी लाग्ने हो अरूले के कुरा गर्दैछ त्यसको पछि लाग्नु हुँदैन मैले के गर्नुपर्छ त्यसको पछि लाग्नुपर्छ होइन आफ्नो उद्देश्यमा लम्किनु पर्यो नि यहाँ मान्छेको सैथरी कुरा सुन्यो भने के हुन्छ भने पागल हुन्छ हाम्रो दिमागले चाहिँ भ्याउँदैन कि त्यो दिमाग नै विस्फोट हुन्छ त्यसपछि हामी के हुन्छौँ पत्तुर हुन्छौँ अब त्यो पत्तुर हुने काम गर्नु हुँदैन र अब बलियान पर्व आउँदैछ तपाईँहरूले म अन्तिममा भन्छु यो बलियान पर्व सूचनाको पर्व तपाईँहरूलाई म भनिदिन्छु यो तिहार सिहार भाइटिका भाइदुज यो हामी अग्रम बक्रमको पछि लाग्ने होइन हामी लाग्ने के बलियानको पर्वको पछि लाग्ने बलियान पर्वको मतलब बलियान चाडको मतलब के हो बलियान भनेको हाम्रो पुर्खाको श्रद्धा हो र गोपाल गुरुङले जुन थालनी गर्नुभएको थियो उहाँ जीवित रहँदा हामीले चाहिँ जयमङ्गल अभियान खेलाउँ जयमङ्गल अभियानको मकसद के हो पैसा उठाउनको लागि हो होइन रमाइलो गर्न होइन होइन भने के हो त बलिहान पर्व मनाउने र जयमङ्गल अभियान खेल्नुको मकसद के हो त भन्दाखेरि हिजोको हाम्रो घले राजा को भनेर चिनाउन हो श्रीपति गुरुङ को भनेर चिनाउन हो गजे घले भनेको को भनेर चिनाउन हो रन्जु लामा को भनेर चिना गन्जु लामा भने को चिनाउन हो रामप्रसाद राई को चिनाउन धर्मभक्त भन्ने को उसलाई चिनाउनको लागि हामी सूचना दिनको लागि जाने हो घर घरमा हामी सूचना बाँड्न जाने हामी जयमङ्गल अभियान खेल्छौँ हामी रमाइलोको लागि भन्दा पनि हामी सूचना सन्देश बाँड्नको लागि चेतना बाँड्नको लागि हामी जाने हो त्यसको लागि तपाईँहरू तयारी गर्नुहोस् तपाईँ हामी यहाँ काठमाडौँ भक्तपुर ललितपुरमा बस्नेले यहीँ हामी गर्छौँ गर्ने हो तपाईँहरूको घर घरमा गएर चाहिँ गर्नु पर्यो छिमेकीलाई सुनाउनु पर्यो ल हाम्रो जयमङ्गल अभियान कार्यक्रम आउँदैछ जयमङ्गल अभियान बलियान पर्वको अवसरमा जयमङ्गल अभियान कार्यक्रम 2078 सालमा आउँदैछ तपाईँहरूको घर घर तपाईँहरूलाई सूचना दिन तपाईँहरूलाई चाहिँ चेतना दिन तपाईँहरूले चाहिँ जनजागरण गराउन हामी आउने है त्यसो भएकोले गर्दाखेरि तपाईँहरूले सहायता गर्नुहोस् सहयोग गर्नुहोस् सहयोग भने के वैचारिक सहयोग गर्नुहोस् अरू केही गर्न सक्नुहुन्न विचारले नैतिक समर्थन गरिदिए पनि पुग्यो तर खुरापाती काम कुरा गर्ने काम नगरौँ कसरी हुन्छ हाम्रो मङ्गल समाजलाई अगाडि बढाउँ यतातिर लागौँ तपाईँले कम्तीमा सक्नुहुन्छ भौतिक रूपमा तपाईँ हामी अगाडि बढौँ सकिँदैन मेरो व्यवसाय छ मेरो पेसा छ मेरो चाहिँ कुनै पनि चाहिँ ठाउँमा चाहिँ म चाहिँ काम गरिरहेको छु भन्नुहुन्छ भने तपाईँले चाहिँ थोरै आर्थिक सहायता गर्न सक्नुहुन्छ धेरै चाहिँदैन हामीलाई एक रुपियाँ भए पुग्छ हरेक व्यक्तिले एक रुपियाँ दियो भने पनि हामीलाई ठुलो आर्थिक सहयोग हो हामीले धेर पनि माग्दैन होइन किनभने अधिकार लिनु छ भने तपाईँले त्यहाँ त्यो अधिकारको लागि भए पनि तपाईँले चाहिँ त्यहाँ सहायता गर्न जरुरी छ तपाईँले इतिहास निर्माण गर्नु छ भने तपाईँले आफैले इतिहास लेख्न थाल्नुपर्छ नत्र भने तपाईँको इतिहास अधुरो हुन्छ तपाईँले चाहिँ घर निर्माण गर्नु छ भने तपाईँ आफैले चाहिँ वाल हाल्नु थाल्नुपर्छ अरूले त हाल्दिँदैन
त्यसो भएकोले मंगोलको अभियान भनेको आफैले गर्ने हो, यो त स्वाभिमानको आन्दोलन हो। यहाँ कुनै चाहिँ विदेशबाट डोनेसन ल्याएर चाहिँ यहाँ ठुल्ठुलो हामीले चाहिँ थाइफुटी लगाउने कुरा नै होइन। त्यो हाम्रो मकसद हाम्रो चाहनाभित्र पर्दैन। यो भनेको हामीले आफैले स्वाभिमान निर्माण गरिरहेको आन्दोलन हो। यसमा तपाईँ हामी सबै चाहिँ एकजुट भएर यो बलिहाङ पर्वको अवसरमा तपाईँहरूले चाहिँ सहायता गर्नुहोस्। अनि चाहिँ तपाईँहरूको घर दैलोमा हामी आउँछौँ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ चाहे हामी चाहिँ बाहिरको होस् चाहे चाहिँ भित्रको होस् हामी बराबर हो, हामी मङ्गल हो। त्यसो भएकोले गर्दाखेरि हामी त्यो कुनै नछुट्याइकन तपाईँहरूले चाहिँ स्वीकृति दिनुभएको खण्डमा तपाईँहरूको घर घरमा बलियाङ पर्व खेल्न आउँछौँ है। बलियाङ पर्व खेल्न आउँछौँ तपाईँहरूले चाहिँ कसरी हुन्छ त्यसमा सहायता गर्न पर्छ। र यो बलिहाङ पर्व भनेको के हो त भन्दाखेरि हाम्रो पूर्वज बलि राजा बलिहाङ राजाको चाहिँ उहाँको चाहिँ अन्तिम मृत्युबाट चाहिँ उहाँ जो निको हुनुभयो त्यसपछि उहाँले चाहिँ एउटा सन्देश बाँड्नको लागि उहाँले पठाएको एउटा चाहिँ रूपमा हो। तर आज त यसलाई फेरि म यहाँहरूलाई एउटा चाहिँ आग्रह पनि गर्न चाहन्छु। यो काग तिहार कुकुर तिहार के अरे चाहिँ गाई तिहार रे के लक्ष्मी पुजारी यो यावत कुरामा हामी चाहिँ भोलिनु हुँदैन, किनभने हाम्रो आफ्नो संस्कारमा चाहिँ बाँधिनु पर्यो। अनि अर्काको संस्कारलाई हामीले अपमान पनि गर्न भएन, तर के हो भन्दाखेरि हामीले चाहिँ आफ्नो कुरालाई चाहिँ संरक्षण गर्नु पर्यो। जो चिज तर त्यो चिज जुन तपाईँले संरक्षण गर्नु भएन भने भन्छ नि तपाईँको भाषा तपाईँको संस्कृति तपाईँको धर्म चाहिँ मारिदियो भने तपाईँ चाहिँ के अस्तित्वविहीन। अघि मैले अस्तित्व कुरा गरिरहेको थिएँ, त्यसो भएकोले हामी अस्तित्वविहीन जराविहीन इतिहासविहीन संस्कृतिविहीन भइयो भने चाहिँ के हुन्छ जरा बिनाको रुख जस्तो हो। त्यसो भएकोले अब तपाईँ हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। र तपाईँहरूले जाँदा जाँदै बलियाङ आउँदै गरेको बलियाङ पर्वको यहाँलाई चाहिँ एकदमै भारी शुभकामना दिन चाहन्छु। र सबैजनालाई चाहिँ आज यहाँ आइदिनु भयो यहाँलाई एकदमै धैर्यतापूर्वक सुनिदिनु भयो यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि चाहिँ हाम्रो प्रदेशका